नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र सांकेतिकरणमा हुनुहुन्छ दोभासे दिपा थापा। पालिका चुनावमा योग्य जनप्रतिनिधि छान्ने दिन आउन अब 9 दिन मात्र बाँकी छ। हाम्रोलाई राम्रो भन्ने भन्दा पनि राम्रोलाई हाम्रो भन्ने परिपाटी र सोचको विकास गरी सही व्यक्ति छनौट गर्न जरुरी छ। आजको समाचारमा निर्वाचन विशेष सामग्रीहरू छन्। त्यसबाहेक दाङको कारागारबाट भागेका केही कैदी एमराज परियारलाई जिल्ला अदालतको भुक्तानी गर्न बाँकी सजायमा अरू थप 6 वर्ष थपेर 18 वर्षको कैद सजाय सुनाएको विषय छ। अनि ओझेलमा परेको आप्रवासनको समस्या र शेयर बजारको कारोबारको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। वैशाख 30 गते हुने चुनावका लागि लक्ष्य अनुसार मतपत्र छपाईको काम सकियो। 65 जिल्लामा मतपत्र पुग्यो। शुक्रबारसम्म सबै ठाउँको ढुवानी सकिने। भारतमुखी श्रम आप्रवासनलाई पनि वैदेशिक रोजगारको मुद्दा बनाउन माग। मृत्यु तथा बेपत्ता भएकाहरूको खोजीमा चासो नदेखाएको गुनासो। मुगुको छायानाथ राणाका तत्कालीन प्रशासकीय प्रमुख सहित 5 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। सिडी निर्माणमा रकम हिनामिनाको आरोप। अमेरिकामा गर्भपतन सम्बन्धी कानून रद्द गर्नेबारे अदालतको दस्तावेज बाहिरियो। गर्भपतन अधिकारको पक्ष र विपक्षमा प्रदर्शन। र आसिफ शेखको नट आउट 87 रनको मद्दतले नेपालले जिम्बाब्वे एलाई 8 विकेटले हरायो। आगामी शुक्रबारबाट 1 दिवसीय श्रृङ्खला सुरु हुने। समाचार अब विस्तारमा। वैशाख 30 गते हुने पालिका चुनावका लागि लक्ष्य अनुसार मतपत्र छपाईको काम सकिएको निर्वाचन आयोगले जनाएको छ। यसअघि नै पालिका चुनावका लागि 1,94,00,000 मतपत्र आवश्यक पर्ने अनुमान गरिएको थियो। आयोगका उपसचिव ऋषिराम भुसालका अनुसार लक्ष्य अनुसारको मतपत्र छपाईको काम सकिएको छ। केही पालिकाको पुनः छाप्नुपर्ने भएकाले छपाई भइरहेको आयोगले जनाएको छ। पुनः छपाई भइरहेको मतपत्र पनि केही दिनमा छपाई सकिने उपसचिव भुसालले जानकारी दिनुभयो। आयोगले अहिलेसम्म 65 जिल्लामा मतपत्र ढुवानी गरेको छ। आयोगका मुद्रण अधिकृत बाबुराम कोइरालाका अनुसार अब मध्य प्रदेशका 8 जिल्ला, बागमती प्रदेशको चितवन र प्रदेश 1 को मोरङमा मात्र मतपत्र ढुवानी गर्न बाँकी छ। पर्सि शुक्रबारसम्म सबै जिल्लामा मतपत्र ढुवानी भइसक्ने आयोगले जनाएको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका उम्मेद्वारले चुनावी क्रियाकलापको खर्च ब्याङ्क खाता मार्फत मात्रै गर्न पुनः सचेत गराएको छ। निर्वाचन आचार संहिता अनुसार उम्मेद्वारले चुनावी खर्च गर्दा ब्याङ्कमा खाता खोलेर गर्ने र खर्च गर्ने जिम्मेवारी पदाधिकारी तोक्ने व्यवस्था कार्यान्वयन गर्न आयोगले र सबै दल र उम्मेद्वारलाई पुनः सचेत गराएको हो। 25,000 भन्दा बढी आर्थिक सहयोग प्राप्त गर्दा ब्याङ्क वा वित्तीय संस्था मार्फत गर्नुपर्ने व्यक्ति वा संस्थाबाट चन्दाको रूपमा नगद लिएमा त्यसले रकम बुझेको रसिद वा भरपाई दिएर उम्मेद्वारको वा राजनीतिक दलको ब्याङ्क खातामा जम्मा गर्नुपर्ने, खर्चको विवरण तथा बिल भरपाई राख्नुपर्ने, आम्दानी तथा खर्चको विवरण प्रचलित कानून बमोजिम आयोगले तोकेको ढाँचामा निर्वाचन कार्यालय वा आयोगमा बुझाउनुपर्ने पनि आयोगले जनाएको छ। तोकेको व्यवस्था विपरीत खर्च गर्ने क्रम चलिरहेकाले ध्यानाकर्षण गराउँदै आयोगले आचार संहिता कडाइका साथ कार्यान्वयन गराउन मातहतका निकायलाई निर्देशन दिएको छ। कञ्चनपुरमा जिल्ला सुरक्षा समितिको टोलीले संवेदनशील तोकिएका मतदान स्थलको स्थलगत अनुगमन गरेको छ। प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुख सहितको टोलीले संवेदनशील तोकिएको दुधरा चाँदनीमा रहेका मतदान स्थलको स्थलगत अनुगमन गरेको हो। अनुगमनका क्रममा अधिकांश मतदान स्थल राम्रो देखिए पनि केही स्थानमा भने सुरक्षा चुनौती देखिएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले बताउनुभयो। त्यस्ता मतदान स्थलमा फरक सुरक्षा रणनीति अप्नाइने उहाँको भनाइ छ। कञ्चनपुरका दोधारा चाँदनी पुनर्वास र बेलोरी नगरपालिका तथा बेलडाँडी गाउँपालिका भारतसँग खुला सीमा जोडिएका पालिका हुन्। त्यसमध्ये दोधारा चाँदनीलाई सबैभन्दा बढी संवेदनशील क्षेत्रका रूपमा राखिएको छ। निर्वाचनका बेला शान्ति सुरक्षा कायम गर्न तथा हुनसक्ने अपराधिक घटनाहरू नियन्त्रण गर्ने उद्देश्यले जिल्ला स्थित सबै मतदान स्थलको स्थलगत अनुगमन सुरु गरेको जिल्ला अनुगमन समितिले जनाएको छ। कञ्चनपुरमा 132 मतदान स्थल रहेका छन्, जसमध्ये 66 वटा अति संवेदनशील, 26 वटा संवेदनशील र 40 वटा सामान्य मतदान स्थल तोकिएको छ। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि खटिने निर्वाचन अधिकृत र सहायक निर्वाचन अधिकृतहरूका लागि दाङमा तालिम सुरु भएको छ।
3 दिनसम्म चल्ने तालिममा मतदान अधिकृत र सहायक मतदान अधिकृत गरी 922 जनाको सहभागिता रहेको प्रदेश निर्वाचन अधिकृत नारायण प्रसाद भण्डारीले बताउनुभयो। 3 दिनसम्म चल्ने तालिममा निर्वाचन अधिकृतले खेल्ने भूमिकाका बारेमा जानकारी दिइनेछ। जिल्लामा 461 मतदान केन्द्रहरू रहेका छन्। वैशाख 27 गतेदेखि मतदान अधिकृत र सहायक मतदान अधिकृतहरू आफ्नो मतदान केन्द्रमा खटिने कार्यालयले जनाएको छ। मतदानमा खटिने अन्य कर्मचारीहरूलाई सम्बन्धित मतदान केन्द्रका मतदान अधिकृत र सहायक मतदान अधिकृतले प्रशिक्षण गरेर काममा लगाउने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। निर्वाचनमा निजामती कर्मचारी तथा शिक्षकहरू मतदान अधिकृत र सहायक मतदान अधिकृतका रूपमा खटाइने तय भएको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। मतदान केन्द्र चाहिँ 461 वटा केन्द्र हो। 461 वटा मतदान अधिकृत र 461 वटा सहायक मतदान अधिकृत गरेर 922 जनालाई हामीले 3 दिनमा एक दिनको तालिम आयोजना गरेका छौँ। त्यसमा 8-10 जना जगेडामा राख्ने सरहरूलाई पनि हामीले तालिम दिन्छौँ। राष्ट्रिय मानव अधिकार आयोगले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा 77 वटै जिल्लाका मतदान केन्द्रहरूको स्थलगत अनुगमन गर्ने भएको छ। आयोगले आज पत्रकार भेटघाट कार्यक्रमको आयोजना गर्दै आसन्न वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा 77 वटै जिल्लाका मतदान केन्द्रहरूमा स्थलगत अनुगमन गर्ने बताएको हो। आयोगका अध्यक्ष तब बहादुर मगरले स्थानीय तहको निर्वाचन अवधिमा आयोगले 47 वटा अनुगमन टोली परिचालन गरी स्थलगत अनुगमन गर्ने जानकारी दिनुभयो। आयोगका अध्यक्ष तथा सदस्यहरूको नेतृत्वमा 7 वटै प्रदेशहरूमा निर्वाचन पूर्व पनि अनुगमन हुने उहाँको भनाइ छ। स्थानीय तहको निर्वाचन आउन अब 9 दिन मात्र बाँकी छ। यो निर्वाचनमा कस्ता खालका जनप्रतिनिधिहरू छान्न जरुरी छ भनी आज हामीले कपिलवस्तुका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। जुन हामीसँग हिँड्ने जनतालाई लिएर हिँड्ने वडामा विकास गर्ने सुन्दरीकरण गर्ने ठाउँमा सुन्दरीकरण गर्ने बाटो विकास गर्ने र आवागमन बढाउने अनि वैदेशिक जुन हाम्रो पारीको जुन वैदेशिक रोजगारहरू छ त्यसलाई ध्यानमा राखी अनि हामीले विचार गरेछौँ। त्यो किसिमको हामीले प्रतिनिधि खोजेका छौँ। हाम्रो नगरपालिकाको राम्रोसित विकास गर्न सकोस्। पढे लेखेको मान्छे हुनु पर्यो। पढे लेखेको साथसाथ भएर पनि तर हाम्रो नगर जनतावासीलाई कसरी के हामी सुख दुःखमा साथ दिन पाओस्, के विकासको लागि के गर्न के पहल यसको छ, विकासमा हाम्रोलाई शिक्षामा के सहयोग गर्न सक्छ। पर्यटन हाम्रो कपिलवस्तु त यहाँ पर्यटनको हिसाबले धेरै महत्त्वपूर्ण एरिया छ। कसरी यहाँ पर्यटनहरू ल्याउन सक्छ, व्यापारिक हिसाबले के गर्न सक्छ, विद्यार्थीको हिसाबले के गर्न सक्छ, हजुरको स्वास्थ्यको हिसाबले हामीले के कस्तो उपाय गर्न सक्छ, यसको भ्यू भिजन के कस्तो छ, यस्तो हाम्रो प्रतिनिधि चाहियो कि जुन हाम्रो समाजमा भिनेको व्यक्ति हुनु पर्यो। विकास प्रेमी र स्थानीय सरकारलाई दिएका अधिकारहरूको सही सदुपयोग गर्ने र आफ्नो टोल समाज नगरमा आवश्यकता अनुसार योजनाहरूको विकास गर्ने र रचनात्मक क्रियाकलापहरूबाट समुन्नत समाजको विकास गर्ने जनप्रतिनिधिको अहिलेको समाजले अपेक्षा गरेको छ। प्रतिनिधिहरूले जितेर आउने जुन प्रतिनिधिहरू छन् तिनीहरूले यस्तो दिनुपर्छ। मेन बच्चा-बच्ची, बाटोघाटो, स्वास्थ्य यही सब कुराको ध्यान दिनुपर्छ। हाम्रो जनप्रतिनिधि सबल, सक्षम, इमान्दार, कर्मठ र निष्पक्ष रूपमा कार्य गर्न सक्ने, सबैलाई समेटेर लिएर हिँड्न सक्ने खालको प्रबुद्ध व्यक्तित्वको खाँचो छ र त्यस्तो कुशल जनप्रतिनिधिले नै हामीहरूको संस्थानीय सरकारलाई सबल नेतृत्व दिन सक्षम हुनेछ। त्यस हुनाले हामीहरूले आफ्नो मतदानमा यथा स्थानमा उचित व्यक्तित्वको चयन गरेर मात्र आफ्नो मतदान गरौँ, अन्यथा हामी फेरि अन्धकारमै रुमल्लिरहनुपर्ने अवस्थाको सिर्जना हुनेछ। त्यस हुनाले समस्त मतदाताहरूमा म हार्दिक अनुरोध गर्दछु, समुदायमा राम्रो खालका मान्छेहरू आए भनेदेखि हाम्रो टोलको नगरको समस्या समाधान हुन्छ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। भारतमुखी श्रम आप्रवासनलाई पनि वैदेशिक रोजगारको मुद्दा बनाउनु पर्ने माग बढ्न थालेको छ। आप्रवासनका क्रममा अङ्गभङ्ग, मृत्यु वा बेपत्ता भएका नागरिकको खोजीका लागि राज्यसँग कुनै संयन्त्र नभएको भन्दै यसलाई व्यवस्थित गर्न माग गरेको हो। नेपालबाट रोजगारीका लागि भारत वा तेस्रो मुलुक जाने नेपालीको संख्या हाराहारीमा छ। तेस्रो मुलुक जाने नागरिकहरूका लागि सरकारले श्रम नीति तथा कार्यविधि बनाए पनि भारतमुखी आप्रवासनलाई भने व्यवस्था गरेको देखिन्छ, जसले गर्दा रोजगारीकै क्रममा अङ्गभङ्ग, मृत्यु वा बेपत्ता भएका नागरिकहरूको खोजीका लागि राज्यसँग कुनै संयन्त्र छैन। यतिसम्म कि सरकारसँग रोजगारीका लागि भारत जानेहरूको तथ्याङ्कसम्म छैन। सरकारले आफ्नै नागरिकहरू बीच विभेद गरेको आप्रवासन सम्बन्धी काम गर्दै आउनुभएका प्रकाश मडैको आरोप छ। राज्यलाई तपाईको नागरिक भारतमा कति डिपेन्डेन्ट छ, कति मान्छेले त्यहाँ रोजगारी गरेर आफ्नो परिवार पाल्छ भनेर सोध्यो भने राज्यसँग यसको जवाब छैन, हैन। म भर्खरै भएको जनगणनालाई पनि सम्झिन चाहन्छु 2078। यी कुराहरू उठेका हुन्, तर यो रेकर्ड राख्ने प्रयास त्यहाँ पनि भएको जस्तो मलाई लाग्दैन। भारतकै हिसाबबाट गरेर रेकर्ड राख्ने प्रयास भएको छैन। राज्यभित्रै राज्यका नागरिक काम गर्न जाने सवालमा पनि विभेद। यता भारतमुखी आप्रवासनलाई सुरक्षित बनाउन स्थानीय, प्रदेश र संघ सरकारले नीतिगत व्यवस्था गर्नुपर्ने प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डे बताउनुहुन्छ। सीमामा व्यवस्थित रूपमा, व्यवस्थित भनेको कम्प्युटराइज सिस्टमबाट तथ्याङ्क लिने र स्थानीय तहसँग यहाँको तथ्याङ्क चाहिँ लिङ्केज हुने अवस्था चाहिँ गरिदिनु पर्यो। यो नेटवर्किङको व्यवस्था चाहिँ गर्ने गरी सिफारिस गरिदिनु पर्यो यहाँले। त्यो गरिसक्दाखेरि उसले बाहिर जान्छु भनेका, उसले अनुमति दिएका, उस कहाँबाट जान्छु भनेका र हामी कहाँबाट यहाँ बाहिर गएकाको तथ्याङ्क भिडोस् र बिचको चाहिँ मिसिङ छ भने कहाँ गयो भन्ने उसले खोजी गर्छ। उसो त सुदूरपश्चिम कर्णाली र लुम्बिनी सहित थुप्रै प्रदेश र जिल्लाहरूबाट करिब 50 लाख नेपाली भारतमा मजदुरी गर्छन्, तर उनीहरू आप्रवासनको सीमाभित्र नपर्ने गरेको सरकारवाला बताउँछन्। यता राष्ट्रिय मानवाधिकार आयोगले समेत भारतमुखी आप्रवासन सम्बन्धी अध्ययन शुरू गरेको छ। आयोगले कञ्चनपुरको गड्डाचौकी र गौरीफण्टा नाकासँगै पहाड़ी जिल्लाहरूमा स्थलगत अवलोकन तथा सरकारवालाहरूसँग छलफल गरी सुझाव संकलन गरेको छ। यसले भारतमुखी आप्रवासनमा जानेहरूको तथ्याङ्क संकलन तथा बीमा लगायतका कुरामा नीतिगत व्यवस्था गर्न सघाउने अपेक्षा गरिएको छ। श्रमका लागि जानेहरूलाई स्थानीय तहले तालिम तथा सिप परीक्षण गरी सोही आधारमा रोजगारीमा जान सिफारिस गर्नुपर्ने र भारतमा रहेका आप्रवासीका लागि दूतावास मार्फत कल्याणकारी योजना लागू गर्नुपर्नेमा जोड़ दिएको छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुगुको छायानाथ रारा नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत पिताम्बर सारू सहित 5 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आयोगले प्रमुख प्रशासकीय अधिकृत सारू, सब इन्जिनियर हस्तबहादुर मल्ल, इन्जिनियर महेश सिंह खटायत
उपभोक्ता समितिका अध्यक्ष राममाया मल्ल र कोषाध्यक्ष रत्नादेवी हमला विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा गरेको हो। नगरपालिकाले वडा नम्बर 2 मा पर्ने पैदल बाटोमा पक्की सिँढी निर्माण गर्ने गरी आर्थिक वर्ष 2074-75 मा विनियोजन भएको रकम उनीहरूले हिनामिना अख्तियारको अनुसन्धानबाट खुलेको छ। नक्कली कागजात बुझाइ भ्रष्टाचार गरेको आरोपमा मुद्दा दर्ता गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। कारागारबाट भागेका कैदी इमराज परियारलाई दाङको देउखुरी जिल्ला अदालतले थप 6 वर्ष गरी 18 वर्ष कैद सजायको फैसला गरेको छ। गएको पुस 8 गते अस्पताल जाने क्रममा प्रहरी जवानसँग मिलामतोमा भागेर भारतबाट पक्राउ परेका कैदी इमराजलाई भुक्तान गर्न बाँकी र थप गरी अदालतले 18 वर्षको कैद सजायको फैसला सुनाएको हो। कर्तव्य ज्यान मुद्दामा 20 वर्ष कैद सजाय तोकिएका परियारले 7 वर्ष 5 महिना कैद सजाय भुक्तान गरिसकेका थिए। अदालतका न्यायाधीश दिल्ली राज शर्मा अर्यालले इजलासले भुक्तान गर्न बाँकी 12 वर्ष 6 महिना र थप 6 वर्ष 3 महिना गरी 18 वर्ष 10 महिना कैद सजाय सुनाइएको हो। त्यस्तै इमराजलाई भगाउन सहयोग गर्ने प्रहरी जवान धनबहादुर चौधरीलाई 10 वर्ष कैद सजाय फैसला भएको छ। गर्भवती प्रेमिकाको हत्यामा जन्म कैदको सजाय काटिरहेका इमराज गएको पुस 8 गते बिहान प्रहरी जवान धनबहादुर चौधरीसँग उपचारका लागि अस्पताल गएका थिए। बाँकेलाई औलोरहित जिल्ला बनाउनको लागि आवश्यक तयारी तीव्र रूपले अघि बढाइएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। सन् 2025 सम्ममा नेपालबाटै औलो उन्मूलन गर्ने तयारी भए पनि बाँकेको नरेनापुर र राप्ती सुनारी गाउँपालिकामा औलोका बिरामी देखिएपछि सम्बन्धित पालिका र स्वास्थ्य कार्यालय बाँकेले आवश्यक तयारी अघि बढाएको छ। बाँकेको नरेनापुरमा सबैभन्दा बढी केस देखा परेपछि स्थानीय पालिकाले त्यसको निगरानी राख्नको साथै उपचारसँगै जनचेतनाको लागि पहल गरिरहेको पालिकाका स्वास्थ्य शाखा प्रमुख नागेन्द्र कुमार शाहले जानकारी दिनुभयो। उहाँले भारतमा रोजगारी गर्न जानेहरू उतैबाट संक्रमित भएर आउने गरेको कारण नरेनापुरमा संक्रमित संख्या बढी देखिएको बताउनुभयो। कर्णाली प्रदेश सरकारले 2079 सालमा प्रदेशभर थप 8 दिन सार्वजनिक बिदा दिने भएको छ। प्रदेश सरकारको 2078 चैत्र 29 गते बसेको मन्त्री परिषद बैठकले सार्वजनिक बिदा दिने निर्णय गरेको बताएको छ। सरकारले सार्वजनिक बिदा गरेको निर्णय यही वैशाख 7 गते प्रदेशको राजपत्रमा प्रकाशित गरेको छ। समाचारको क्रम जारी नै छ। एक किसिमको विश्राम। केही नयाँ केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 19 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2373 जनाको पीसीआर परीक्षणमा 19 जना र 1448 जनाको एन्टिजेन परीक्षणमा 0 जना गरी 19 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 18 जना निको भएका छन् भने हाल देशभर 217 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 216 होम आइसोलेसनमा रहेका छन् भने
भने 1 जना संस्थागत आइसोलेसनमा रहेका छन्। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,080 पुगेको छ। मृत्यु हुनेको कुल संख्या भने 11,952 पुगेको छ भने हालसम्म 9,66,715 जना संक्रमण मुक्त भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा गर्भपतन सम्बन्धी कानुन रद्द गर्ने मनसाय समेटिएको सर्वोच्च अदालतको दस्तावेज बाहिरिएको छ। सर्वोच्च अदालतले रो भर्सस वेड मुद्दामा निर्णय उल्टाएमा 22 राज्यमा गर्भपतन गैर कानुनी हुनेछ। रो भर्सस वेड भनेको सन् 1973 मा अमेरिकामा गर्भवती भएको पहिलो 3 महिनामा गर्भपतन गर्न पाउने अधिकार दिएको निर्णय हो। पोलिटिकोमा 98 पानाको दस्तावेज छापिएपछि डेमोक्र्याटले यसको विरोध गरेका छन् भने सर्वोच्च अदालत अगाडि गर्भपतन अधिकारको पक्ष र विपक्षमा प्रदर्शन भएका छन्। अमेरिकी र सर्वोच्च अदालतले गर्भपतन अधिकार सम्बन्धी कानुन उल्टाइदिन सक्ने मस्यौदा गोप्य रूपमा बाहिरिएपछि स्तब्ध बनाएको अमेरिकी अधिकारीको भनाइ छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले गर्भपतन सम्बन्धी अधिकारको रक्षा गर्नुपर्नेमा जोड दिनु भएको छ। बेलायतले युक्रेनलाई 3 अर्ब 76 करोड अमेरिकी डलर सहयोग घोषणा गरेको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले युक्रेनको संसदलाई सम्बोधन गरी सहयोगको घोषणा गर्नुभएको हो। रुसले निरन्तर आक्रमण गरेपछि सहयोगको अपील गरिरहेको युक्रेनलाई बेलायतले यसअघि नै सहयोग गर्ने आश्वासन दिएको थियो। बेलायतले अहिले घोषणा गरेको सहयोग सैन्य सहयोग रहेको एएफपीले जनाएको छ। बेलायतका प्रधानमन्त्री जोन्सनको युक्रेनको संसदलाई अनलाइन माध्यमबाट झन्डै 1 घण्टा सम्बोधन गर्नुभएको थियो। युक्रेनको भेर्खोभना राडामा रुसले आक्रमण गरेपछि यो पहिलो विदेशी नेताको सम्बोधन हो। युक्रेनमाथि रुसले आक्रमण गर्दा बेलायतले सुरुमै विरोध गरी युक्रेनको पक्ष लिएको थियो। अब आर्थिक समाचार। शेयर बजार आज झन्डै 32 अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 31.76 अङ्कले घटेर 2275.68 बिन्दुमा झरेको हो। आज सबै समूहका शेयर घटेकोमा विकास बैंक, जलविद्युत बीमा, माइक्रो फाइनान्स, व्यापार र होटल समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। दोहोरो अङ्कले बजार घटेको दिन 233 वटा कम्पनीका 36,02,000 किता शेयर 1 अर्ब 26 करोड 92 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रोको 4 करोड 58 लाख रुपियाँको शेयर किनबेच भयो। आज ग्रीन भेन्चर्स लिमिटेडको शेयर सबैभन्दा धेरै 9.5%ले घटेको छ। समग्रमा बजार घटे पनि जालपा लघुवित्तको शेयर पनि 10%ले बढेको छ। अब खेलकुद समाचार। जिम्बाब्वे एसँगको तेस्रो तथा अन्तिम टी20 अभ्यास खेलमा नेपाल 8 विकेटले विजयी भएको छ। जिम्बाब्वे एले दिएको 137 रनको लक्ष्य नेपालले 15 ओभर 5 बलमा 2 विकेट गुमाएर भेटायो। नेपालका लागि आसिफ शेखले नट आउट 87 रन बनाए। यस्तै कुशल भुर्तेलले 34 र बसिर अहमद 10 रन बनाएर आउट भए। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको जिम्बाब्वे एले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 136 रन बनायो। बोलिङतर्फ नेपालका सन्दीप लामिछानेले 2 तथा सोमपाल कामी र बसिर अहमदले 1-1 विकेट लिए। यो सँगै 3 खेलको श्रृङ्खला 1-1 को बराबरीमा सकिएको छ। यसअघि पहिलो टी20 खेलमा नेपाल जिम्बाब्वेसँग 6 विकेटले पराजित भएको थियो। दोस्रो खेल भने वर्षाका कारण रद्द भएको थियो। टी20 श्रृङ्खलापछि अब नेपाल र जिम्बाब्वे बीच 3 खेलको 1 दिवसीय श्रृङ्खला पनि हुँदैछ। 23 गते शुक्रबार पहिलो 1 दिवसीय, 24 गते शनिबार दोस्रो र 26 गते सोमबार तेस्रो 1 दिवसीय खेल सुरु हुनेछ।
इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज बुधबार एक खेल हुँदैछ। आज हुने खेलमा रोयल च्यालेन्जर्स बेंगलोर र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुनेछ। पुणेमा हुने दुई टोली बीचको खेल 7:45 बजे सुरु हुनेछ। बेंगलोर आज छैटौं जितको खोजीमा रहेको छ। बेंगलोर 10 खेलमा 10 अङ्क जोडेर छैटौं स्थानमा रहेको छ। यस्तै चेन्नई चौथो जितको खोजीमा रहेको छ। चेन्नई 9 खेलमा 6 अङ्क जोडेर 9औं स्थानमा रहेको छ। यसअघिको भेटमा चेन्नईले बेंगलोरलाई 23 रनले हराएको थियो। अब मौसम। आज देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशको पहाडी भूभागमा सामान्य बदली रही देशका अन्य भूभागमा आंशिक बदली रहनेछ। प्रदेश 1 बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा र बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। वैशाख 30 गते हुने चुनावका लागि लक्ष्य अनुसार मतपत्र छपाएको काम सकियो। 65 जिल्लामा मतपत्र पुग्यो। शुक्रबारसम्म सबै ठाउँको ढुवानी सकिने। भारतमुखी श्रम आप्रवासनलाई पनि वैदेशिक रोजगारको मुद्दा बनाउन माग। मृत्यु तथा बेपत्ता भएकाहरूको खोजीमा चासो नदेखाएको गुनासो। मुगुको छायानाथ राणाका तत्कालीन प्रशासकीय प्रमुख सहित 5 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। सिँढी निर्माणमा रकम हिनामिनाको आरोप। अमेरिकामा गर्भपतन सम्बन्धी कानुन रद्द गर्ने बारे अदालतको दस्तावेज बाहिरियो। गर्भपतन अधिकारको पक्ष र विपक्षमा प्रदर्शन। र आसिफ शेखको नट आउट 87 रनको मद्दतले नेपालले जिम्बाब्वे एलाई 8 विकेटले हरायो। आगामी शुक्रबारबाट 1 दिवसीय श्रृङ्खला सुरु हुने। हवस् त अहिलेलाई समाचारको श्रृङ्खला यति नै। बिदा दिनुहोस्। नमस्कार।